यो नेपाल भ्याकेन्सीमा सबैजनालाई स्वागत छ अनि यो नेपाल भ्याकेन्सीमा फेरि वस्तुगत प्रश्न उत्तर समसामयिक लिएर आएको छु हेर्न सक्नुहुन्छ आजको मितिमा 2079 महिना 15 गतेको समसामयिकको प्रश्न उत्तर छ हेर्न सक्नुहुन्छ साथीहरू यतातिर दिएको छ 79/2079 साल चैत्र 15 गते बुधबारको यो वस्तुगत प्रश्न उत्तर वा विषयगत प्रश्न उत्तर हुन्छन् यतातिर हेर्न सक्नुहुन्छ अब यतातिर आउनुहोस् यतातिर पुरै प्रश्नहरू सोधिएको प्रश्नहरू हेर्न सक्नुहुन्छ बुधबारको 2079/12/15 गतेको बुधबारको प्रश्न उत्तर म सबै प्रत्येक बुधबारको यो नेपाल भ्याकेन्सी च्यानलमा म भिडियो अपलोड गर्छु तपाईँको यो पेज वस्तुगत प्रश्न उत्तरहरू पेजहरू यो भ्याकेन्सी नेपाल युट्युब च्यानल नेपाल भ्याकेन्सी युट्युब च्यानलको त्यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ पुरै कुनै भिडियो हुन्छ त्यो पुरै भिडियो हेर्न सक्नुहुन्छ स्टुडेन्टहरू खरिदारको तयारी गर्न खरिदारको वा जोसुकै न्याय प्रशासन जोसुकै वस्तुगत प्रश्न उत्तर पढ्न सक्नुहुन्छ यतातिर हेर्न सक्नुहुन्छ 12 औँ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ यतातिर हेर्न सक्नुहुन्छ पुरै दिएको छ ठिक छ जनसङ्ख्या 2000 UN छ एन्सर अनु टिपेर अनि राख्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ ठिक छ जनगणना 2078 सम्बन्धी के हो यतातिर पुरै बुदा पोइन्टहरू दिएको छ यतातिरमा कोपिङमा लेखेर अनि बुदाहरू आदि गर्न सक्नुहुन्छ साथीहरू जनसङ्ख्या वृद्धि दर यतातिर हेर्न सक्नुहुन्छ ठिक छ यस्तै म तौतिर गरिरहेको छु हेर्न सक्नुहुन्छ अनि मजाले के गर्ने पुरै पोइन्टहरू कोपीमा रिपोर्ट गरेर अनि लेख्न सक्नुहुन्छ साथीहरू म सुनली नै म तलतिर गरिरहेको छु तबसम्म यो पोइन्टहरू के गर्ने यो भिडियो राम्रोसित के गर्ने यो भिडियो डाउनलोड गर्ने डाउनलोड गरेपछि पुरै पोइन्ट लेख्ने अनि पोइन्ट लेखेपछि अनि एड गर्न सक्नुहुन्छ यो ताजा ताजा हो अपडेट गरेको प्रश्न उत्तर यसमा फुटिन्छ गोर्खा पत्रमा योबाट मिल्ने सम्भावना धेरै हुन्छ कि प्रशासन खरिदारको तयारी गर्ने स्टुडेन्टहरूको लागि धेरै महत्त्वपूर्ण र बिबिआई मस्ट बिबिआई क्वेसनहरू छ ठिक छ साथीहरू हेर्न सक्नुहुन्छ पुरै प्रश्नहरू उत्तरहरू हेर्न सक्नुहुन्छ राम्रोसित अनि पढ्ने ठिक छ यता टङ्केसीको किताबबाट या फेरि टङ्केसीले मुद्दाबाट वाचन लिएको छ सायद यतातिर वस्तुगत प्रश्न उत्तर यतातिर हेर्न सक्नुहुन्छ र यो पुरै 5 नम्बरको 6 नम्बरको अनि 7 हेर्न सक्नुहुन्छ 7 र यतातिर 8 प्रश्नहरू यतातिर दिएको छ र त्यसपछि 9 प्रश्नहरू यतातिर त्यसपछि एन्सरहरू यतातिर छ अनि पुरै राम्रोसित पुरै के गर्ने कपीमा टिपट गरेर अनि पढ्न सक्नुहुन्छ जुन जुन क्वेसन इम्पोर्टेन्ट हुन्छ सबै इम्पोर्टेन्ट हुन्छ गोर्खा पत्रमा सोधेको प्रश्नहरू कि पुरै टिपट गरेर राख्ने अनि याद गर्न सक्नुहुन्छ ल फेरि यतातिर अब अर्कै प्रश्न उत्तर यतातिर आइरहेको छु हेर्न सक्नुहुन्छु ल तुक्का अलि के गर्ने साउ ठिक छ ठिक छ अब विषयगत प्रश्न सङ्गठन र तथा व्यवस्थापन चाहिँ हेर्न सक्नुहुन्छ 1 नम्बरको यतातिर पुरै यो पुरै दिएको छ सोधिएको प्रश्न हो नि यतातिर राम्रोसित पढ्ने ठिक छ अलि पढेपछि पुरै पढ्ने अनि कोपीमा रिपोर्ट गरेर मेन पोइन्टहरू बुदाहरू लेख्ने अनि लेखेपछि राम्रोसित याद गर्ने अनि लेख्ने भनेहरू भन्ने ठिक छ साथ वा एउटा इनिङ एप्सको बारेमा म भनिरहेको छु प्ले स्टोरबाट आइएमई पे एप्स आइएमई पेभिटान्सको एप्स हो त्योबाट राम्रो पैसा कमाउनु हिँड्न किन्न गर्न सक्नुहुन्छ स्टुडेन्टहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ कि प्ले स्टोरबाट आइएमई पे एप्स डाउनलोड गर्ने अनि गरेपछि पुरै भेरिफाइड केवाइसी भेरिफाइड गर्ने र अनि कता भरेपछि त्यसमा कोड आउँछ रिफियर कोड भनेर त्यसमा युज गर्ने CS22840 कोड युज गर्ने है साथीहरू त्यो युज गरेपछि 50 रुपियाँ इनिङ गर्न सक्नुहुन्छ सिम्पल तरिकाले ठिक छ केवाइसी भेरिफाइड भइसकेपछि 2-3 जनाको आइहाल्छ क्या त्यस रिफियर गरेपछि त्यो 50 रुपियाँ आइहाल्छ ठिक छ अब फेरि यता पढ्नुहोस् न उतारहरू यता
अनि मैले त्यो अति बेनिफियर कोड म यो डिस्प्लेमा हालिदिन्छु त्यो छ यो स्लाइड छ त्योबाट डाउनलोड गरेर प्ले स्टोरबाट आइएमई पे एप्स रिमिटान्स र एउटा कुरा अझै छ कि आइएमई पे एप्सबाट रिमिटान्स एप्सबाट अब विदेशको पैसा त्यो आफ्नै मोबाइलमा रिसिभ गर्न सक्नुहुन्छ अनि रिसिभ गरेपछि आफ्नो खातामा पठाउन सक्नुहुन्छ अनि आइएमई पे एप्समा पैसा रहेको हुन्छ भने मोबाइलको रिचार्ज डाट गर्न सक्नुहुन्छ वाइफाईको रिचार्जका डिफ्रेन्ट प्रकारको सेवा पनि दिएपछि डेलिभरी पनि काट्न सक्नुहुन्छ अनि रिसिभ विदेशबाट कुनै पनि देशको पैसा रिसिभ गर्न सक्नुहुन्छ ठिक छ अनि त्यो कोड राम्रोसित युज गरेर CS 22 8 22 40 ठिक छ यो पुनि पढ्ने अब फेरि यतातिर यो पुनि पढ्ने ठिक छ अनि राम्रोसित यो पढ्ने वा तलतिर गरिरहेको छ अर्जुन शर्माको यो पुस्तक ज्ञान सागर गोर्खा पत्रको 2079 साल चाहिँ 56 गतेको बुधबारको प्रश्न हो ठिक छ साथीहरू तपाईँ यो च्यानल लाइक सेयर र सब्सक्राइब गरिदिनु यस्तै बुधबार प्रश्न हो त फेरि गोर्खा पत्रको युपिए चाहिन्छ भने यो च्यानल लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु बेल आइकन खिचिदिनु होला ठिक छ अनि पे एप्स आइएमई पे एप्स डाउनलोड गरेपछि त्यो रिफियर युज गर्ने CS 22 8 40 22 8 22 40 युज गर्न नभुल्नु होला यो च्यानल लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला कुनै पनि समस्या हुन्छ भने यो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ धन्यवाद।